Hello, Namaste. Welcome to the Best Preparation, a YouTube channel for learning English language. Please don't forget to subscribe this video, share it to your friends, like and comment. In this video today, I'm going to talk about making offers and requests. Okay? Now, let's see how to make an offer and how to make a request. These are two frequently used terms, functions in English language. यिनीहरू frequently use हुने फङ्सनहरू हुन्। दैनिक जीवनमा धेरै प्रयोग भइरहने फङ्सनहरू हुन्। त्यसकारण यसको एकपल्ट प्रष्ट हुने गरी जान्न आवश्यक छ। ओके, अब मेकिङ अफर्स मेकिङ रिक्वेस्टको मैले दैनिक प्रयोग हुने खालको सेन्टेन्सेसहरू, जुन सेन्टेन्सेसहरू कसैलाई मानु बेसिक लेभलमा हुनुहुन्छ तर उसले घोकेर प्रयोग गर्न पनि सक्दिन्छ है। नाउ दिस वान इज युनिट 69 Unit 69 69 okay. Making offers र making request दुईटा डिफरेन्ट टर्म्सहरू हुन्। अफर गर्नु र रिक्वेस्ट गर्नु भनेको फरक कुराहरू हुन्। किन फरक कुरा हुन् त भन्दाखेरि अफर गर्नु भनेको मान्छेले इन्टेन्सनली आफ्नो इन्टेन्सनले कसैप्रति कुनै सेवा सहयोगहरू अथवा कुनै वस्तुहरूको अफर गर्न सक्छ। तपाईले कसैलाई हजुर यहाँ बस्नुहुन्थ्यो कि भन्नुभयो, गाडीमा उभिराखेको मान्छेलाई हजुर यहाँ बस्नुहुन्थ्यो कि हजुर यहाँ बस्न चाहनुहुन्थ्यो कि भन्नुभयो भने त्यहाँ तपाईले एउटा प्लेस अफर गरिराख्नु भएको छ, बस्ने ठाउँ। कसैलाई चिया मन पराउनुहुन्थ्यो कि अथवा कफी ल्याऊ कि चिया ल्याऊ कि भन्न थाल्नु भयो भने त्यहाँनेरि अब्जेक्ट अफर गरिराख्नु भएको छ, कुनै वस्तुहरू अफर गरिराख्नु भएको छ भने क्यान आई हेल्प यु, म हजुरलाई सहयोग गर्न सक्छु भन्नुभयो भने सहयोगको तपाईले अफर गरिराख्नु भएको छ। अनि यसरी विभिन्न वस्तुहरूको अफर गरिँदो रहेछ र अफर गर्ने पनि मेन टर्म्सहरू मैले यहाँनेरि राखेको छु। एउटा स्याल आई डट अथवा स्याल आई डट फर यु भन्ने एउटा छ। अर्को वुड यु लाइक भनेर भी1 जोड्ने अर्को छ, अथवा कुनै वस्तु जोड्ने, लाइक भी1 भन्दा पनि यहाँ वस्तु जोड्ने भनौँ ल। वुड यु लाइक टी कफी भन्ने खालको, वुड यु लाइक टु भनेर चाहिँ भी1 जोड्ने खालको, अनि वुड यु लाइक मी टु प्लस भी1 खालको। यसरी अफर गर्न सक्नुहुन्छ तपाईले। कसैलाई अफर त गर्नै पर्छ डेली लाइफमा, यसरी अफर गर्न सकिन्छ। जस्तै कसैलाई तपाईले एक कप कफीको कुरा गरिराख्नु भएको छ, एक कप कफी दिने इच्छा भयो तपाईलाई भने यहाँ हेर्नुहोस् है, यो फर यु ब्र्याकेटमा लेख्नुको मतलब चाहिँ यो राखे पनि हुन्छ नराखे पनि हुन्छ भनेको। कसरी भन्दा चाहिँ आफै हेर्नुहोस्। Shall I get you? यी shall, should, will, would, may, might, must हरू मोडल भर्ब हुन्। यिनीहरूको पछाडि भर्ब नै आउँछ, टेन्सन गर्नु पर्दैन। अब तपाईले एक कप कफी अफर गर्दै हुनुहुन्छ है। Shall I get you
मेक को कुरा गरौँ न ल। Shall I make a cup of coffee for you भने पनि भयो। Shall I make a cup of coffee? म एक कप कफी बनाऊ कि मात्रै भने पनि भयो। Shall I make you a cup of coffee? Shall I make a cup of coffee for you? म हजुरलाई एक कप कफी बनाऊ कि भने पनि, म एक कप कफी बनाऊ कि मात्रै भने पनि भयो। फेरि हेर्नुस् है। Shall I make a cup of coffee? म एक कप कफी बनाऊ कि भयो। Shall I make a cup of coffee for you? हजुरको लागि एक कप कफी बनाऊ कि भयो। त्यसैलाई यहाँ हेर्नुहोस् है। Would you like a cup of coffee? हजुर कफी मन पराउनुहुन्थ्यो कि भयो। Would you like to drink a cup of coffee? हजुर एक कप कफी पिउन मन पराउनुहुन्थ्यो कि चाहनुहुन्थ्यो कि, हजुर एक कप कफी पिउन चाहनुहुन्थ्यो कि भन्ने भयो। अनि Would you like me? हेर्नु है। Would you like me to make a cup of coffee? हजुरले मलाई एक कप कफी बनाओस् भन्नुहुन्छ भने बनाउँछु भन्नुहुन्थ्यो कि, हजुरले मलाई एक कप कफी बनाउन चाहनुहुन्थ्यो कि भनेको। अथवा मलाई चाहिँ हजुरले कफी बनाउन लाउनुहुन्थ्यो भने म बनाइदिन्थे भनेको हो क्या यो। Would you like me to make a cup of coffee? Would you like me to get you a cup of coffee? यो पनि अफर नै हो। अब यिनीहरू बाहेक अरु नै तरिकाले पनि अफर गर्न सकिन्छ। कसरी सकिन्छ? दैनिक जीवनमा प्रयोग हुने सेन्टेन्सहरू प्रयोग गरौँ, पढौँ है। जान्ने भन्नु छ यो अफर गर्ने सेन्टेन्सहरू। यो I भनेको I have हो। यसलाई छोटो गरी भन्दा आ इ र भ ल्याएर I भएको हो। किनभने छोटो गरी बोल्न चाहन्छ मान्छेले। I've got lots of money if you are short. यहाँ चाहिँ कमा सहितको क्या, बोलीको लवजले गर्दा कमा आएको हो, कमा आउने चाहिँ होइन। I've got lots of money if you are short. यो short भनेको त छोटो भन्ने जानिया थियो, तर short of money भनेको चाहिँ पैसाको अभाव भयो हो। short of money, short of petrol, short of भनेको त कुनै चीजको अभाव हुनुलाई पनि short भन्छ। short यहाँ भनिराख्या के हो त? अफर गरेको छ है यसमा। काम त फेरि अफर गर्ने कुरा हो यो। अब कोही मान्छे पैसाको अभावमा भएको तपाईलाई थाहा भयो, साथी अथवा कोही आफन्त। तपाईले भन्नुभयो I've got lots of money if you are short. यदि हजुर अभावमा हुनुहुन्छ, पैसाको अभावमा, यहाँ short of money किन नजोडेको भन्दा यता मनी छ, त्यसैले काम गरेको हो। त्यही भएर त यो एडभान्स लेभल भयो। If you are short of money भन्या छैन, किनभने यता मनीको कुरा भयो छ नि त। If you are short भनेको अभावमा हुनुहुन्छ, पैसाको अभाव परेको छ। यदि तपाई अभावमा हुनुहुन्छ, यदि तपाईलाई पैसाको अभाव पर्या छ भने I've got lots of money, मसँग प्रशस्तै पैसा छ। I've got lots of money if you are short. अब अर्काले भन्यो भने पनि त बुझ्नु पर्यो नि। I've got lots of money if you are short भन्यो। यदि तिमीसँग पैसा छैन, अभाव छ भने मसँग प्रशस्तै पैसा छ है भनेको हो। मसँग प्रशस्त पैसा छ,
यदि तपाईलाई अभाव भएको भए, तपाईलाई अभाव छ भने, तपाई अभावमा हुनुहुन्छ भने यसको मिनिङ चाहिँ लेख्नु पर्छ। मसँग लट्स अफ भनेको प्रशस्त, धेरै, धेरै भने पनि भयो है। मसँग धेरै पैसा छ यदि तपाई अभावमा हुनुहुन्छ भने, मसँग प्रशस्त पैसा छ यदि तपाई अभावमा हुनुहुन्छ भने, I've got lots of money if you are short. मसँग प्रशस्त पैसा छ, धेरै पैसा छ यदि तपाई अभावमा हुनुहुन्छ भने। भन्नुको मतलब के त? अफर गर्न खोजेको हो नि। पैसा चाहिन्छ भने लानुहोस् है, मसँग छ भनेको हो। यदि तपाईलाई पैसा चाहिएको छ, अभर परेको छ भने लानुहोस्, मसँग प्रशस्तै पैसा छ अहिले भन्छौं नि हामी। त्यही भनेको हो यो अंग्रेजीमा। I've got lots of money if you are short. यो सेन्टेन्स बुझ्नु भयो भने, सर्ट भनेको अभाव पनि रहेछ भन्ने कुरा बुझ्दै जानुभयो भने धेरै सजिलो पर्नेछ। नम्बर 2 हेरौं अब। नम्बर 2 मा चाहिँ I finished. Do you want to read it? तपाई पत्रिका पढिरहनु भएको रहेछ क्या र? छेउमा कोही बसिराख्नु भएको थियो। I finished. मैले सिध्याएको छु। Do you want to read it? यो त अफर हो नि। Do you want to read it? मैले सिध्याएको छु। मैले सिध्याएँ भन्न खोजेको हो। अझ मैले पढिसकेँ भने पनि हुन्छ यहाँ। यताको सन्दर्भले यताको मिनिङ जान्नु पर्ने हुन्छ। Do you want to read भनेको हिसाबमा I have finished reading. मैले पढिसकेँ। Do you want to read? हजुर पढ्न चाहनुहुन्छ? It भनेको छ। यो पढ्न चाहनुहुन्छ? मैले सिध्याएको। फिनिश्ड गरेको भनेको त सिध्याएको भयो। मैले सिध्याएको छु। भर्खर मैले पढिसकेको छु भन्ने अर्थ लाग्छ यो प्रेजेन्ट पर्फेक्ट टेन्स भएकोले। मैले सिध्याएको छु। हजुर यो पढ्न चाहनुहुन्छ? मैले सिध्याएको छु। हजुर यो पढ्न चाहनुहुन्छ? I finished. Do you want to read it? उसले मागेको होइन नि त। तपाईले आफ्नै इच्छाले अफर गरिराख्नु भएको छ। I finished. Do you want to read it? मैले सिध्याएको छु। हजुर यो पढ्न चाहनुहुन्छ? भनेको हो। नम्बर 2। नम्बर 3 मा हेर्नुहोस्। अब कसैले मेरो कार बिग्रेको छ भनेर कुरा गरिरहेको छ भने साथीले तपाईले भन्नुभयो I'll lend you my car if you need. I'll lend you my car. यो नै अफर हो। म तपाईलाई मेरो कार सापटी दिनेछु यदि चाहिन्छ भने। If you need. I'll lend you my car if you need. यदि तपाईलाई चाहिन्छ भने म मेरो कार सापटी दिन्छु। यदि
तपाईलाई चाहिन्छ भने म मेरो कार सापटी दिन्छु। यदि तपाईलाई चाहिन्छ भने म मेरो कार सापटी दिन्छु। I'll lend you my car if you need. यो अफर गरेको हो नि, उसले मागेको त होइन, तपाई आफैले दिइराख्नु भएको छ। I'll lend you my car if you need. यदि हजुरलाई चाहिन्छ भने म मेरो कार सापटी दिन्छु। फिर्ता गर्ने गरी दिने चीजमा यो नै प्रयोग हुन्छ। गिभ भन्ने खासै आउँदैन यसमा। I'll lend you. अब यहाँ हेर्नुहोस् त, तपाईले मसँग चाहिँ एउटा रोटी मेकर छ, त्यसमा मजाले रोटीहरु बनाएर खादैछु भन्नुभयो। अहो त्यस्तो भए त हुन्थ्यो त भन्यो भने त्यस्तो धेरै राम्रो पो भएछ त, हाम्रो त छैन, रोटी बनाउन नि धेरै गाह्रो छ भन्न थाल्यो भने तपाई आफैले बुझेर म ल्याइदिन्छु नि त भन्नु नै अफर हो। I'll deliver it if you like. यदि हजुरलाई मन पर्छ भने म डेलिभर गर्दिन्छु। डेलिभरी गर्दिन्छु, ल्याइदिन्छु। अफर गरेको हो। पसलले पनि डेलिभर गर्न सक्छ। ओके, I'll deliver it if you like. अब अफर गरेको हो नि त, यदि हजुरलाई मन पर्छ भने म डेलिभरी गर्दिन्छु, डेलिभर गर्दिन्छु, ल्याइदिन्छु, जे भन्नुहोस् है। अब नम्बर 5 मा तपाईले कसैलाई, अघि मैले दिएको इक्जाम्पल, Shall I make you a cup of coffee? म हजुरलाई एक कप कफी बनाऊ कि? म हजुरलाई एक कप कफी ल्याइदिऊ कि? एक कप कफी बनाऊ कि? कप कफी बनाऊ त? म हजुरलाई एक कप कफी बनाऊ त? Shall I make you a cup of coffee? म हजुरलाई एक कप कफी बनाऊ त? भनेको के त? अफर गरेको हो नि। उसले तपाईलाई बनाउनुहोस् भन्यो भने रिक्वेस्ट हुन्छ। तपाई आफैले म हजुरको लागि एक कप कफी बनाऊ त, लिएर आऊ त, ल्याइदिऊ त, बनाइदिऊ त भन्न थाल्नु भयो भने अफर भयो नि। अथवा तपाईले कोही मान्छेले तपाई चाहिँ सिटमा बसिरहनु भएको छ, अथवा कोही मान्छे उभिराखेको छ, तपाईले Excuse me, would you like to sit down? हजुर बस्न चाहनुहुन्थ्यो कि? हजुर बस्न चाहनुहुन्थ्यो कि? Would you like to sit down? यसरी अफर गरिराखेको छ। Would you like me to help you? हजुरलाई सहयोग गरोस् भन्ने चाहनुहुन्थ्यो कि? यो चाहिँ नेपालीमा ठ्याक्क नमिले जस्तो सुनिन्छ है, तर त्यो हो क्या। जस्तो कोहीले डिफिकल्ट काम गरिरहेछ भने तपाईले छेउमा गएर
एक्सक्युज मी, वुड यु लाइक मी टु हेल्प यु भन्नुभयो भने उसले यस प्लिज, थ्याङ्क यू भन्न थालिजान्छ। अथवा नो थ्याङ्क्स, आई वुड लाइक टु डु इट माइसेल्फ, म यो आफै गर्न चाहन्छु, पर्दैन धन्यवाद भन्न पनि सक्छौ। यो कुरा बुझ्नु पर्यो तपाईले। अब जस्तो बजारमा गएर यति केजी यो चिज ल्याउनु छ भनिरहेछ, कसैको घरमा चाहिँ कुनै फ्यामिली इभेन्ट छ, सेलिब्रेसन छ भने तपाईहरु बसिरहनु भएको छ, उसले भन्यो बजारमा गएर यति केजी चिनी लिएर आउनु पर्ने, 10 केजी भन्यो भने मलाई ल्याइदेऊस् भन्नुहुन्छ भने गएर ल्याइदिइ पनि हाल्छु भन्छ एउटाले जुरुक्कै उठेर। त्यो भनेको उसले अफर गरेको हो नि, सहयोगको अफर गरेको। उसले के भन्न सक्छ? वुड यु लाइक मी टु टेक द सुगर? मलाई त्यो चिनी हजुरको लागि ल्याइदिन भन्न चाहनुहुन्थ्यो भने म ल्याइदिन्छु भनेको हो। यो चाहिँ भयो अफर। अब हेरौँ रिक्वेस्ट। रिक्वेस्ट र अफर बुझ्न धेरै पढिरहनु पर्छ, हेर्दा मात्रै सजिलो लागेको हुन्छ के, यो छ अप्ठ्यारो कुरा त। मेकिङ रिक्वेस्ट, रिक्वेस्ट र अफर फरक हुन्। रिक्वेस्ट भनेको त अनुरोध हो, अनुरोध। रिक्वेस्ट चाहिँ धेरै मान्छेले गरिरहने भएकोले अलिक कमन हुन्छ। अफर त कोहीले मात्र गर्छन्, थोरै मान्छेले अफर गर्छन्, तर रिक्वेस्ट धेरैले गर्छन् हैन। रिक्वेस्ट गर्ने पनि तरिकाहरु मध्ये जस्तो कुड यु डट वुड यु डट वुड यु माइन्ड आइएनजी डट। अब यो विल वुड शाल शुड क्यान कुड मे माइट मस्ट पछाडि त भवन आउँछ भनेको थियो, फेरि यहाँ आइएनजी आउँछ रहेछ, भन्नु पर्दैन। यहाँ आइस कोही भवन, माइन्ड। यस्तो माइन्ड, लभ, लाइक, हेट, इन्जोय जस्ता शब्द पछाडि त आइएनजी आउँछ नि। अनि क्यान यु, विल यु, प्लिज यसरी तपाईले रिक्वेस्ट गर्न सक्नुहुन्छ। जस्तो तपाईलाई 500 रुपैयाँ चाहिएको छ भने अब साथी एकदमै राम्रो छ भने त उसले अघि माथि प्रयोग गरेको भन्न थालिहाल्छ। I got lots of money if you are short भनिदिइहाल्छ। अब त्यस बेला त yes please I need 500 rupees thank you very much भन्न थाले भइहाल्यो। तर त्यति सजिलै भन्ने मान्छे कमै पाइन्छ, त्यसकारण रिक्वेस्ट गर्नुपर्छ। अब ल मलाई 500 दिन सक्नुहुन्थ्यो कि, 500 सापटी दिन सक्नुहुन्थ्यो कि भन्न थाल्नु पर्यो। Could you lend me 500 rupees? Would you lend me 500 rupees? Could you lend me 500 rupees? भनेको मलाई 500 सापटी दिन सक्नुहुन्थ्यो कि भयो। Would you lend me 500 rupees? मलाई 500 सापटी दिनुहुन्थ्यो कि भयो। Would you mind मा अब ल्यान्ड मा हैन, ल्यान्डलाई ल्यान्डिङ बनाउनु पर्यो। ल्यान्डिङ। Would you mind lending me 500 rupees? बनाउनु पर्यो। Can you lend me 500 rupees? मलाई 500 सापटी दिन सक्नुहुन्छ कि? Will you lend me 500 rupees? मलाई 500 सापटी दिनुहुन्छ कि? यिनीहरू कुनै आएन भने प्लिज lend me 500 rupees. कृपया मलाई 500 सापटी दिनुहोस्। यसरी मेकिङ रिक्वेस्ट अनुरोध गर्ने कुराहरू भयो। अब
अरु अभ्यासहरु एउटै सेन्टेन्सलाई सबै बनाएर देखाएको छ। जस्तै यहाँ हेर्नुस् त, Could you give me a lift to the airport? Could you give me a lift to the airport? भनेर Could you give me a lift to the airport? मलाई एयरपोर्टसम्म लिफ्ट दिन सक्नुहुन्थ्यो कि? मलाई एयरपोर्ट नै भनौं, विमानस्थल, एयरपोर्टसम्म लिफ्ट दिन सक्नुहुन्थ्यो कि? मलाई एयरपोर्टसम्म लिफ्ट दिन सक्नुहुन्थ्यो कि? लिफ्ट दिनु भनेको तपाई बाइकमा जाँदै हुनुहुन्छ, कोही हिँडिरहेको छ भने अब उसले रिक्वेस्ट गर्न पनि सक्छ अथवा तपाईले अफर गर्न सक्नुहुन्छ। हेर्नु है, यी दुईटा त साइड बाइ साइड चलिरहन्छ। तपाईले बाइक रोकेर Shall I get you to the airport भन्न थाल्नुभयो भने अफर भयो। उसैले excuse me, could you give me a lift to the airport भन्न थाल्यो भने रिक्वेस्ट भयो। मलाई एयरपोर्टसम्म लिफ्ट दिन सक्नुहुन्थ्यो कि? भयो। यहाँ हेर्नुहोस् त, Would you give me a lift to the airport? मलाई एयरपोर्टसम्म लिफ्ट दिनुहुन्थ्यो कि? भयो यो चाहिँ। मलाई एयरपोर्टसम्म लिफ्ट दिनुहुन्थ्यो कि? लिफ्ट दिनुहुन्थ्यो कि? लिफ्ट दिनु भनेको पुर्याइदिनु भनौं न। मलाई एयरपोर्टसम्म लिफ्ट दिनुहुन्थ्यो कि? तपाईको गाडीमा लगिदिनुहुन्थ्यो कि भनेको हो। लिफ्ट दिनु भनेको कसैलाई लिफ्ट दिनु, गाडीहरुमा हाल्दिनु, लगिदिनु, त्यो चाहिँ लिफ्ट भयो। Would you give me a lift to the airport? मलाई एयरपोर्टसम्म लिफ्ट दिनुहुन्थ्यो कि? भयो। अब यहाँ हेर्नु त, माइन्ड वाला, माइन्ड पछाडी आइएनजी लाग्छ। Would you mind giving me a lift to the airport? मलाई एयरपोर्टसम्म लिफ्ट दिनुहुन्थ्यो कि? दिन कुनै हजुरलाई गाह्रो पर्छ कि भने जस्तै गरी यसको पनि मिनिङ भनेको यही नै हो ल। यस्तै मिनिङ लाग्छ। Would you mind प्लस आइएनजी वाला पनि रिक्वेस्टको लागि निकै राम्रो, निकै पपुलर, frequently used phrase हो। Would you mind giving me a lift to the airport? अब नम्बर 4, can you वाला, can you give me a lift to the airport? मलाई एयरपोर्टसम्म लिफ्ट दिन सक्नुहुन्छ कि? भयो। अनि अर्को नम्बर 5 मा, will you give me a lift to the airport? मलाई एयरपोर्टसम्म लिफ्ट दिनुहुन्छ कि? भयो। Please give me a lift to the airport. कृपया मलाई एयरपोर्टसम्म लिफ्ट दिनुहोस्। यसरी रिक्वेस्ट भयो। अब होमवर्क, होमवर्कमा एक नम्बर हेर्नुहोस् है, अफरको म हजुरलाई
केही कोल्ड ड्रिंक्स ल्याइदिउँ कि? म हजुरलाई केही कोल्ड ड्रिंक्स ल्याइदिउँ कि? एउटा अफर भयो। अब एउटा रिक्वेस्टको। त्यो पत्रिका यता दिन सक्नुहुन्थ्यो कि? यो अफर हो, यो रिक्वेस्ट हो है। तपाईले एउटा अफरको एउटा रिक्वेस्टको होमवर्क चाहिँ कमेन्ट बक्समा गर्नु नै होला है। यो अत्यन्तै महत्त्वपूर्ण युनिट छ। I hope you found this video interesting and helpful for you, and please don't forget to share the video to your friends. Thanks for watching it. See you tomorrow. Bye bye.